उहाँ हुनुहुन्छ पास्टर तिमोथी राई. सन् 2000 अक्टोबर 28 तारिक सप्तरी जिल्लामा उहाँ लगायत उहाँको समूह त्यहाँ रहँदाखेरि तालिमका क्रममा प्रहरीद्वारा उहाँहरूलाई एरेस्ट गरियो. त्यो घटना के हो भनेर उहाँसँग मैले जोड्ने कोसिस गरेको थिएँ. हामी चाहिँ त्यहाँ पास्टर अगुवाहरूको सेमिनारमा बोल्नको लागि बोलाएको थियो. अनि हामी त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँका हिन्दू नेताहरूले हामीले चाहिँ त्यहाँ कार्यक्रम गर्दैछौँ भन्ने कुरो थाहा पाएपछि उनीहरू चाहिँ वास्तवमा हामीलाई मार्नको लागि आएका थिए. अनि हामीसँग चाहिँ एकजना नर्वेको पाहुना पनि हुनुहुन्थ्यो. अनि मलाई त प्रहरीले पक्रिहाल्यो अनि उहाँलाई चाहिँ बाहिर मार्नको लागि लाँदै थिएँ. अनि जुन प्रहरीले मलाई पक्रिनु भएको थियो उहाँले चाहिँ वाकिटकीबाट अरू प्रहरी फौज मगाएको कारणले गर्दाखेरि त्यो नर्वेजियनलाई लाँदा लाँदै अरू प्रहरी फोर्स आएर चाहिँ उहाँले पनि सुरक्षाको घेराभित्र लिनुभयो. अनि त्यसपछि ती हिन्दू अधिवादीहरूले चाहिँ अरू साथीहरूलाई पास्टर डेभिड भट्टराईलाई त्यसै नै क्याम्पस क्रुसेडको स्टाफ चन्दन गिरीलाई उहाँलाई पिट्न थाले. अनि पास्टर भट्टराई डेभिड भट्टराईलाई पनि प्रहरीहरूले आफ्नो सुरक्षाको घेराभित्र लिइहाले. त्यसपछि कञ्चनपुरको एल्डर प्रेम राईलाई पनि प्रहरीले आफ्नो सुरक्षाको घेरामा लिए. तर चन्दन गिरीलाई चाहिँ प्रहरीको अभावले गर्दाखेरि उहाँलाई चाहिँ पक्रिन सकेन. अनि पछिबाट चाहिँ हामीलाई झुटा आरोप लगाएर हामीलाई चाहिँ प्रहरी हिरासतमा राख्यो. अनि प्रहरीले पनि हामीसँग ब्ल्याकमेल गर्न थाले. कस्तो खालको ब्ल्याकमेल? उनीहरूले चाहिँ पैसा माग्न थाले. पैसा दिनुभयो भने हामी तपाईँहरूलाई छोडिहाल्छौँ, तपाईँले जेलमा बस्नु पर्दैन भनेर कुरा गरे. तर हामी चाहिँ हामीसँग पैसा छैन, हामीले कुनै अपराध पनि गरेका छौँ, हामीले धर्म प्रचार पनि गरेका छैनौँ, हामी त यहाँ सेमिनार गरेको मात्रै हो. अनि त्यसपछि फेरि हामीलाई सरकारी वकिल कहाँ लगे. त्यहाँ पनि फेरि त्यहाँ इन्सपेक्टरले हामीसँग ब्ल्याकमेल गरे कि वकिललाई पैसा दिनुपर्छ अनि तिमीहरूको मुद्दा चाहिँ माथि लगिने छैन, तिमीको मुद्दा हल्का बनाइदिन्छ. अनि हामीले भने हामीसँग पैसा छैन, हामी दिन सक्दैनौँ, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्. त्यसपछि चाहिँ हाम्रो मुद्दा चाहिँ उहाँले चाहिँ जटिल बनाएर अनि हामीलाई चाहिँ कारागारमा हालेको. जिल्ला कारागारमा? एकदमै सप्तरी जिल्लाको राजविराज. कति महिना बस्नुभयो तपाईँहरू त्यहाँ? हामी लाइक खासमा हाम्रो अदालतले हामीलाई सजाय चाहिँ 3 वर्षको तोकेको हो. तर परमेश्वरले चाहिँ नाटकीय ढङ्गमा हामीलाई 3 महिना 20 दिनपछि नै छुटकारा दिनुभयो. कस्तो खालको यातना दिइन्थ्यो त्यतिखेर? खासमा हामीलाई यातना चाहिँ दिएन, प्रहरीबाट सरकारबाट केही यातना दिएन. अर्को राम्रो पक्ष चाहिँ के थियो भने त्यहाँको जेलर जो हुनुहुन्थ्यो उहाँ पनि नोमिनल क्रिस्चियन हुनुहुन्थ्यो. त्यस कारणले गर्दाखेरि उहाँले पनि हामीलाई धेरै नै माया वास्ता गर्नुभयो. तर अब बन्दी कैदीहरू चाहिँ अब कोही मान्छे मारेर आएको, कोही तस्कर गरेर आएको, उनीहरूले चाहिँ हामीलाई साह्रै नै दुःख दिए. उनीहरूबाट चाहिँ बढी हामीलाई यातना दिने काम गर्यो. निस्किँदाखेरि कस्तो अनुभूति गर्नुभयो तपाईँहरूले? निस्किँदा त अब म त रुएँ नि. अब रुएँ भनेपछि अब बुझिहाल्नुहोस् खुसीको आँसु. हजुर, ठुलो विजयको. त्यो बिचमा 3 महिना 20 दिनसम्म तपाईँहरू तपाईँ लगायत तपाईँको 4 जनाको एउटा समूह त्यहाँ जिल्ला कारागारमा चलाउनु भयो, कस्टडीमा बस्नुभयो, होइन? कस्तो अनुभूति हुन्थ्यो तपाईँहरूलाई त्यतिखेर? एकदमै बढी तपाईँको टेन्सन, अङ्ग्रेजीमा टेन्सन भन्छ, एकदमै मन चाहिँ बेचैन, एकदमै सुत्न पनि नसक्ने, स्थिर रहन नसक्ने, एकदमै गाह्रो हुँदो रहेछ त्यो भित्र चाहिँ.
अहिले यो भनौँ न 16-17 वर्ष पछाडि त्यो घटनालाई फर्केर हेर्दाखेरि के पाउनु 20 वर्ष भए 15 वर्ष त्यो एउटा पाठ हो युसुफको जीवनबाट पनि हामी सिक्छौँ युसुफलाई पनि झुटा आरोप लगाएर कारागारमा हानेका थिए अनि त्यसैले चाहिँ उहाँलाई सफल व्यक्तित्व बनाए र यो कारागारको जीवनले पनि मेरो व्यक्तिगत पक्षमा चाहिँ मलाई तिखार्ने काम मलाई सच्याउने काम मलाई निर्माण गर्ने काम गरेको चाहिँ मैले अनुभव गरेको छु तपाईँले क्याम्पस कुर्सेतमा पनि लामो वर्ष सेवा गर्नुभयो त्यो बाहेक अहिले पछिल्लो समय अब एउटा तालिम सेन्टर खोलेर पनि तपाईँले काठमाडौँमा सञ्चालन राख्नु भएको थियो अहिले बन्द भयो भन्नुभयो त्यो जेलमा बस्दाखेरिको त्यो अनुभवले त्यतिखेर जुन खालको एउटा दुःख सहनु भयो नि तपाईँले हजुर त्यही कारणले गर्दा आज तपाईँ यो सेवाकाईमा निरन्तर हुनुहुन्छ भन्दा ठिक हुन्छ त्यसो भन्दा ठिक हुँदैन होला किनभने म सेवाकाईमा आउनुभन्दा पहिला मैले चाहिँ 5 वर्ष प्रार्थना गरेको थिएँ अनि 5 वर्षको प्रार्थनापछि नै परमेश्वरले मलाई सेवाकाईमा ल्याउनु भएको हो तर कारागारको जीवनले चाहिँ मेरो सेवाकाईको क्षेत्र चाहिँ परिवर्तन गरिदियो किनभने कुरा नै त्यही पासजी कारागारको जीवन पछाडि 3 महिना 20 दिन तपाईँहरू त्यहाँ बस्नुभयो त्यस पश्चात तपाईँको सेवाकाईमा कस्तो खालको अन्तर ल्यायो त्यस अन्तर चाहिँ पहिला चाहिँ म क्याम्पस क्रिसेट फर्काइसमा आबद्ध भएर सेवाकाई गर्थेँ हामीले चाहिँ क्याम्पसकै विद्यार्थीहरूमा मात्रै केन्द्रित थियो तर राजविराजको बन्दी जीवनले चाहिँ मैले चाहिँ अब मण्डल स्थापनाको काम गर्नुपर्छ अनि राजविराज सप्तरीमा पनि मैले यो काम गर्नुपर्छ किनभने जति बेला हामी त्यहाँ कारागारमा थियौँ त्यहाँ मण्डली थिएन पास्टर डेभिड भट्टराई हुनुहुन्थ्यो तर उहाँको मण्डलीमा मानिसहरू थिएन त्यही कारणले गर्दाखेरि हामी चाहिँ बढी हेपाइमा पर्यो यदि त्यहाँ मण्डली भएको भए त्यति ठुलो हेपाइ हुने थिएन भन्ने चाहिँ मलाई लाग्छ यस कारणले गर्दाखेरि क्याम्पस कुसेलले चाहिँ क्याम्पसकै विद्यार्थीको बिचमा मात्रै काम गर्ने भएको कारण नेपालमा चाहिँ अब त्यसले पर्याप्त नहुनेछ मण्डली बिना प्रभुको राज्य विस्तार हुन सक्दैन अनि प्रभु यीशु ख्रीष्ट पनि मण्डली स्थापना गर्न नै आउनुभएको यस कारणले गर्दाखेरि मैले त्यति बेलाखेरिदेखि नै अब मण्डली स्थापनाको सेवाको लागि चाहिँ मैले प्रार्थना गर्न थालेँ अनि कारागारबाट छुटेपछि 1 वर्षपछि हामीले क्याम्पस कुसेल छोडेर हामी मण्डली स्थापनाको सेवाकाईमा हामी लागेका छौँ जुन ठाउँबाट तपाईँलाई जिल्ला कारागार सप्तरीमा चलान गरियो नि जुन ठाउँबाट तपाईँ परेडी अरेस्टमा पर्नुभयो सप्तरीको त्यो ठाउँमा त्यहाँको अवस्था त्यहाँको मण्डलीमा वृद्धि हुने क्रम त्यस्तो केही छ अनि सप्तरीमा त त्यति बेला सप्तरी जिल्लाभरि नै मण्डली नै थिएन एक दुईजना चाहिँ थारूहरू प्रोमा आइरहेका थिए चौधरीहरू बुझ्नु भएन तर मण्डली चाहिँ थिएन अहिले चाहिँ कस्तो छ अहिले गाउँमा चाहिँ त्यहाँ 2-3 वटा मण्डली छ हाम्रो एकजना शिवनारायण चौधरी पनि यहीँ काठमाडौँ स्तुति प्रशंसाबाट उहाँ जानुभएको छ त्यसपछि हाम्रो सिद्धि प्रसाद चौधरी जो हुनुहुन्छ उहाँ चाहिँ उहाँलाई लिडरसिपमा ल्याउने काममा मेरो पनि केही हात छ अनि उहाँले पनि त्यहाँ काम गरिरहनु भएको छ